दार्चुलाको अपि हिमाल र ब्यास गाउँपालिकामा उन्नत जातका स्याउ फलेका छन्। स्याउ जोन दार्चुला गाउँपालिकाको कृषि शाखा र ग्रामीण स्रोत व्यवस्थापन परियोजनाले स्याउ खेती गर्न किसानलाई प्रोत्साहित गरी आवश्यक सहयोग गरेपछि स्याउको उत्पादन राम्रो भएको हो। अहिले हिमाली क्षेत्रका बस्तीहरूमा एउटै किसानले 20 हेक्टर क्षेत्रफलमा स्याउ उत्पादन गरेको भए पनि बजारीकरण गर्न नसक्दा आम्दानी भने शून्य छ। त्यो तलीबाट आउँछन्, कहिले कहाँ पुग्दो पुग्दैन, अब पुग्यो भनेपछि त्यस्तो अब के हो के होलाई पनि थाहा छैन। अपिहिमाल गाउँपालिकामा मात्रै गत आर्थिक वर्षमा गोल्डन डेलिसियस 1060 र इटालियन जातका गरी 240 बोट वितरण गरिएको थियो। अपिहिमाल गाउँपालिकामा ग्रामीण जलस्रोत व्यवस्थापन परियोजना तेस्रो चरण पनि लागू गरिएको ग्रामीण जलस्रोत व्यवस्थापन परियोजनाका जिल्ला सल्लाहकार लवराज पन्तले बताउनुभयो। फुजी र रेड डेलिसियस भन्ने दुईवटा जातको बिरुवाहरू खास गरी हामीले एउटा चाहिँ बाहिरबाट एउटा चाहिँ हामीले मुस्ताङबाट ल्याएर वितरण गऱ्यौँ, जसको राम्रो प्रभावकारिता देखिसकेपछि अहिले परियोजनाले हामी भ्यालु चेन भन्छौँ मूल्य श्रृङ्खला त्यसलाई जोड्ने गरी स्थानीय स्तरमा उत्पादन भएकोलाई त्यसलाई बजारसम्म कसरी बजारीकरण गर्ने भन्ने सन्दर्भमा एउटा गाइडलाइन तयार गरेर यो वर्षदेखि त्यसमा काम गर्दैछौँ। अपिहिमाल गाउँपालिकाका कृषकहरूले उत्पादन गरेको स्याउ तथा अन्य कृषिजन्य वस्तुहरूको बजारीकरण र व्यवस्थापनका लागि कृषि सङ्कलन केन्द्र तथा कृषि सहकारीको व्यवस्था मिलाउन स्थानीयको माग छ। अपिहिमाल ब्यास गाउँपालिका लगायत 5 पालिकाहरूमा स्याउ जोन बनाई काम गरिरहेको प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजनाले पनि चालु आर्थिक वर्षबाट आवश्यक बजेट विनियोजनका लागि माग गरेको छ। अब 2 वर्षमा फल्ने स्याउ भएको हुनाले हामीले आगामी यस चालु आर्थिक वर्षदेखि यो उन्नत जातको स्याउ फल्न थाल्यो भने बजारीकरणको लागि आवश्यक हामीले ढुवानी कार्यक्रमको लागि माग गरेका छौँ। भर्खरै मैले यो दार्चुला तिङ्कर सडक जुन सेनाले बनाइरहेको छ यो सम्बन्धमा पनि कार्यक्रम बनाएर पठाउने भन्ने माग भएकोले केन्द्रबाट मैले त्यो ढुवानी अनुदान उदाहरणको लागि ब्यासको छाङ्रोबाट चाहिँ यो सबभन्दा बढी समस्या। सरकारले कृषकहरूलाई रोजगारी सृजना गर्नका लागि विभिन्न नगदे बाली तथा फलफुलमा बजेट विनियोजन गरी काम गरिरहेको भए पनि ठाउँ र भूगोलका आधारमा बजारीकरणको समेत व्यवस्थापन गर्न सके अझै प्रभावकारी हुने देखिन्छ। दार्चुलाबाट रामसिंह धामीको रिपोर्ट।